तुलाई देखाइदिने वाली हो माया। सत के हो त भने सत ईश्वरे ब्रह्म सत्य छ, जगत मिथ्या छ। त्यो ब्रह्मको अधिष्ठानमा जगतलाई देखाउने वाली हो माया। ब्रह्मको अधिष्ठानमा जगतलाई देखाउने वाली हो माया। अघटित घटना पटिएसी माया। अनेकौं प्रश्नहरू छन् यहाँ। अब यिनै मायालाई तर्नको लागि भगवानको शरणमा पर्नुपर्ने, भगवानमा भक्ति गर्नुपर्ने विषयमा यहाँ बताउनु भएको छ। र यसैमा फेरि निमि राजाले प्रश्न गर्नुभएको छ, यानी यानी कर्माणि यर्हि स्वच्छन्द जन्मनि चक्रे करोति कर्ता वा हरिस्तानि ब्रुवन्तु नः। भगवानका लीला अवतारहरू कति छ रे? भगवानका अवतारहरूको प्रयोजन के हो? निमि राजाको प्रश्न छ। भगवानको अवतारको प्रयोजन भनेका भगवानका सम्पूर्ण सारा धर्महरू जीवात्मामा शरण आउनु नै भगवानको अवतारको प्रयोजन हो। भगवानका अवतारहरू लीलाहरू यति छन् भनेर वर्णन गर्न सकिँदैन। जसले भगवानको लीलाहरूलाई म वर्णन गर्न सक्दछु भन्दछ त्यो त बालक बुद्धि हो। किनभने बरु पृथ्वीका धुलाका कण गनेर सकिएला, बरु आकाशका ताराहरू गनेर सकिएला। कति छन् भगवानका लीला अवतारहरू? युवा अनन्तस्य गुणानन्त ननुक्रमेष्यन् सतुवाल बुद्धि रजांसि भूमिरे गणयोत्कथञ्चिते कालेन नैवाखिल शक्तिधाम्ना। बरु पृथ्वीका धुलाका कण गन्न सकिएला, आकाशका ताराहरू गन्न सकिएला। भगवानका अवतारहरू यति नै छन् भनेर गणना गर्न सकिँदैन। जसले गणना गर्न सक्छु भन्दछ त्यो त केवल बालक बुद्धि हो। बालक बुद्धिले मात्रै म भगवानको लीला यति छन् भनेर बताउन सक्दछु भन्दछ। भगवानको अवतार यहाँ बताएको छ। भूतैर् यथा पञ्चभिरात्म सृष्टै पुरं विराजं विरचय्य तस्मिन् सांसेन विष्टः पुरुषाभिधान मवाप नारायणादिदेवः। सारा परब्रह्म परमात्मा भगवानले नै सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो र अन्त्यमा सारा ब्रह्माण्डमा भगवान अन्तर्यामी रूपले प्रवेश गर्नुभएको छ। भगवानको बास शरण हामी हिँड्न चल्न बोल्न सक्दछौँ। यस्ता परब्रह्म परमात्मा भगवान जसका आधारमा यत्काय एष भुवनत्रय सन्निवेशो यसेन्द्रियैस्तनुभृता मुभयेन्द्रियाणि। जसका आधारमा तीनै लोक अडिएको छ। भगवानकै आधारमा स्वर्ग मर्त्य पाताले यी सबै अडिएको छ भगवानकै आधारमा। त्यसैले परब्रह्म परमात्मा भगवानले सत्वादिवि स्थित लयोदे भवादिकर्ता सत्वगुणले भगवानले पृथ्वीको पालन गर्नुहुन्छ, रजोगुणले सृष्टि विस्तार गर्नुहुन्छ र तमोगुणद्वारा भगवानले सारा संसारलाई लय गराएर आफैमा विलीन गर्नुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान हे राजा निमि यहाँ भन्दै हुनुहुन्छ नवेगेश्वरले, बादैर् विमोहयति याज्ञकृतोदाहरेण सूत्राणि कलौ क्षितिभुजो न्यहनिष्यदन्ते। भगवानले पृथ्वीको भार हरण गर्नका लागि भगवानले कल्की अवतार लिनुहुनेछ र सम्पूर्ण दुष्ट पापीहरूलाई नाश गरेर सारा प्राणीहरूको कल्याण गर्नुहुन्छ। अनेकौं मुख्य 24 अवतारका विषयमा वर्णन गरेर अन्त्यमा भगवानले कल्की अवतार लिएर पृथ्वीमा सारा दुष्ट पापीहरूलाई नाश गरेर भगवानले सारा प्राणीहरूको कल्याण गर्नुहुनेछ भनेर यो अवतारका प्रसङ्गका विषयमा पनि वर्णन गरेर सुनाउनु भएको छ। फेरि निमि राजाले प्रश्न गर्नुहुन्छ, भगवन्त हरिं प्रायो न भजन्त्यात्मवित्तमा तेषां शान्तकामा
भक्तहरूको कीर्तन गर्दैन, भगवानको जप गर्दैन, भगवानका भक्तहरूको निन्दा गर्दछन् भने त्यस्ताहरूको गति के होला, कस्तो गति हुन्छ, म यस विषयमा सुन्न चाहन्छु भनेर राजा निमिले प्रश्न गर्नुभएको छ। यहाँ नवयोगेश्वर मध्ये चमसले यहाँ बताउँदै हुनुहुन्छ, जो भगवानबाट विमुख छ, भगवानको भक्तहरूको जसले निन्दा गर्दछ भने त्यो त नरकगामी हुन्छ। यहाँ भन्दै हुनुहुन्छ, मुख बाहुरूपादेभ्य पुरुषस्याश्रमैषः चत्वारो जगिरे वर्णा गुणैरे विप्रादय पृथके। भगवानको मुख हात, भगवानबाट नै मुख हात गोडाबाट भगवानका 4 वर्ण सृष्टि भएका छन्, ब्राह्मण क्षेत्री वैश्य शूद्र। भगवानका सृष्टि भएका मुख बाहु हात जङ्गा र गोडाबाट यी 4 वर्णाश्रम सृष्टि भएर ब्राह्मणले भएर कुन कर्म गर्नुपर्दछ, क्षेत्रीय भएर कुन कर्म गर्नुपर्दछ, वैश्यले कुन कर्म गर्नुपर्दछ, आफ्ना आफ्ना कर्मको विभाजन गर्नुभयो। यहाँ भन्दै हुनुहुन्छ, त कस्ता कस्ता मान्छे नरकगामी हुन्छन् भने श्रौतेन जन्मना तथापि मोह्यन्ता नायवादिनः कर्मण्य कोविदास्तब्धा मूर्खा पण्डितमानिनः। कर्म गर्न नजान्ने, जो कर्म गर्न जान्दैन, जो विनय रहित छ, विनय रहित भनेको जो नम्र छैन यस्ता व्यक्ति पनि, र जो मूर्ख छ, जो आफूलाई नै पण्डित मान्दछ, वदन्ति चाटुकान मूढा, जो आफैलाई मनै सर्वे सर्वा हुँ, म सबैभन्दा जान्ने हुँ भनेर जो अभिमान गर्दछ त्यसलाई भनिन्छ मूर्ख। यस्ता व्यक्ति पनि नरकगामी हुन्छन्। चिप्ला चिप्ला कुरा गर्ने वदन्ति चाटुकान मूढा यया मध्वा गिरते सुकाः। जो सर्प जस्ता रिसाहा क्रोधी पनि नरकगामी हुन्छन्। भगवानलाई यति मन पर्दैन, कति त भने जो व्यक्ति चाँडो रिसाउँदछ, जो व्यक्ति विनय रहँदैन, नम्र, जतिसुकै शास्त्र अध्ययन गरोस् नम्र छैन भने त्यो विद्वान होइन, त्यो मूर्ख नै हो। र जसले म आफू चाहिँ सर्वै सर्वमा सबै जानेको छु, बुझेको छु भनेर अभिमान गर्छ, अहङ्कार गर्छ, त्यसलाई पनि भनेको छ मूर्ख। त्यस्ता व्यक्ति नरकगामी हुन्छन्। दाम्भिका मानिनः पापा विहसन्त च्युतप्रियान् रजसा घोर संकल्पा कामुका अहिमन्यवः। दाम्भिका भनेको दम्भ गर्ने, दम्भ भनेको को भने अरूलाई देखाउनका लागि गरिएको जुन कर्म छ दम्भ। मैले गरेको यो कर्म अरूले देखे कि देखेनन्, मैले यति दान गरेँ, यति धर्म गरेँ, अरूले थाहा पाए कि पाएनन् होला भनेर आफैले भन्दै हिँड्ने, त्यसलाई भनिन्छ दम्भी। बताएको छ कि लोभी द्रव्य विशाच मरिस विचारो हादाम दामै भनी। जो लोभी छ भने उसको जीवन केमा बित्छ भने मलाई जीवनभरि धन मिलोस्, दाम मिलोस्, पैसा मिलोस्, सुख सम्पत्ति मिलोस्, यो लोभीको विचार। लोभी दम्भ पिशाच मरिस विचारो हादाम दामै भनी कामी केवल परिस काल मुखमा काम कामै भनी। जो कामी छ, कामी भनेको विषयी, जसको मन परमात्मादेखि अन्यत्र जान्छ भने त्यसलाई भनिएको छ विषयी कामी। कामी पुरुष भनिन्छ त्यसलाई। मन भगवानदेखि बाहेक अन्यत्र लाग्यो भने हामी भयौँ विषयी। कामी केवल परिश्रम काल मुखमा काम कामै भनी। दम्भी चाहिँ के गर्छ भने, जो दम्भी छ भने अरूलाई देखाउनको लागि धर्म गरेको छ भने दम्भी पाप लुकाई मरिछ विचारो हा नाम नामै भनी। जो दम्भी छ उसैलाई चाहिँ नाम चलाउन बढी मन लाग्छ। मेरो चाहिँ नाम आओस्, मलाई सबै लोकले मानुन्, मलाई पुजुन् भन्ने भावना चाहिँ दम्भीमा हुन्छ। यी त्यस्ता दाम्भिका
मानिनः पापा विहसन्त्यच्युत प्रियान्। यस्ता व्यक्ति पनि नरकगामी हुन्छन्, नरकमा जान्छन्। हे राजा निमि भन्दै हुनुहुन्छ, वदन्ति तेन्योन्यमुपासित स्त्रियो गृहेषु मैथुन्य परेषु चाशिषः। जसले अब यहाँ कस्तो बताइएको छ भने यजन्त श्रेष्ठान्य विधान दक्षिणं वृत्यै परम ग्रन्थि पशु न तदेविदः। जो व्यक्तिले भगवान खुसी हुनुहुन्छ भनेर आफ्नो जिब्राको स्वादको लागि पशुलाई बलिदान दिएर भगवानलाई खुसी पार्छु भनेर आफ्नो जिब्राको स्वादको लागि पशुलाई मारेर जसले बलिदान दिएर धर्म गर्छु भन्ने बात ठान्दछ, त्यस्ता व्यक्ति पनि नरक जान्छन्। शास्त्रमा साँच्चै भन्यो भने हाम्रो भैरव मन्दिरमा बलिदान दिने चलन त छ, तर शास्त्रमा बलिलाई चाहिँ निषेध गरिएको छ। पशुलाई मारेर धर्म कहिले पनि हुँदैन। अर्काको ज्यान मारेर धर्म हुन्छ। हाम्रा सन्तानलाई त्यसै गरी निमोठेर मारौँ त हामीलाई कति चिन्ता हुन्छ। बदला त हाम्रो कर्मको फल त हामीले अवश्य एक दिन भोग्नै पर्छ। बलिदान शास्त्रमा छैन। शास्त्रहरूमा बलिदान त बलि त देऊ, तर यदि नियमलाई पालना गरेर तिमीले बलि दियौ भने मात्रै तिमीले बलिदान दियौ। त नियम त्यहाँ कहिल्यै पनि पूर्ण गर्न नसकिने नियम छ। यो नियम धेरै राख्नु भएको छ, त्यो नियम यदि पुगेन भनेदेखि फल उल्टो हुन्छ। त्यसैले पशु बलि हटाउनको लागि यी शास्त्रहरूमा यो वर्णन गरेको छ। हामीले उल्टो कुरो बुझ्यौँ, त्यसैले पशुलाई मार्दै बलिदान दिनेलाई पनि यहाँ भनिएको छ नरकगामी। आफ्नो जिब्राको स्वादको लागि भगवानको नाउँमा अर्काको पशुलाई लगेर बलिदान दिने यस्तालाई पनि भनिएको छ नरकगामी। भन्नुहुन्छ वृत्तै परम ग्रन्थि पशु न तदेविदः। त्यसैले पशु बलि पनि कहिले दिनु हुँदैन। अर्कालाई कहिले पनि नमारौँ, अर्कालाई कहिले पनि दुःख नदिउँ। हाम्रो यहाँ भनिएको छ कि शास्त्रमा स्त्रिया विभूत्याभिजनेन विद्यया त्यागेन रूपेण बलेन कर्मणा जातस्य जातस्मै नान्धदिया सहेश्वरान् सतोवमन्यन्ति हरिप्रियान् खलान्। कति कारणले गर्दा हामीलाई अभिमान आउँछ भने हामीलाई अहङ्कार आउने साधनहरू छन्। यतिले हामीलाई अभिमान आउँछ। सम्पत्ति, धेरै सम्पत्ति छ भने पनि हामीलाई अहङ्कार आउन सक्छ। म जस्तो धनीहरू कोही छैन, त्यो त गरिब छ, त्योसँग केही छैन भन्ने धनीका 15वटा अनर्थ बताएको छ सप्तम स्कन्धमा यी भागवतमा। अनर्थ हुन्छ। त्यो धनलाई हामीले सदुपयोग गर्न सकेनौँ भने, सम्पत्तिलाई सदुपयोग गर्न सकेनौँ भने यी 15वटा अनर्थ आउँछ। सम्पत्ति धनबाट पनि अहङ्कार आउन सक्दछ। प्रभुत्व, आफ्नो अधिकार, जब हामीमा अधिकार मिल्यो भने त्यहाँबाट पनि अहङ्कार आउन सक्छ। कुनै अधिकार पद प्रतिष्ठा पाइयो भने त्यहाँ पनि नहुस राजाको प्रसङ्ग आउँछ भागवतमा। नहुस राजा स्वर्गका राजा भए, अहङ्कार आयो, सचीसँग विवाह गर्न खोजे, पतन भए, सर्प भएर जङ्गलमा रहे। त्यसैले यो प्रतिष्ठाबाट पनि अहङ्कार आउन सक्दछ। यो सबैलाई हामीले सदुपयोग, पद प्रतिष्ठामा पुगिसकेपछि अब त्यसलाई कसरी पालना गर्ने? हामीले भगवानसँग यो प्रार्थना गर्नुपर्दछ कि मलाई अहङ्कार कहिल्यै पनि नआओस्। अरू केही नमाग्ने भगवानसँग, केवल अभिमान नआओस्। अब भन्नुहुन्छ कुलीनता, अर्को पनि अहङ्कार के छ? बाजे बराजुहरू कुलमा जन्मिएका छन् भने छोरा नातिले अहङ्कार गरेर पतन भएको पनि हामीले देखेका छौँ। म यस्तो कुलमा जन्मेको, यस्तो खानदानमा जन्मेको, म जस्तो कोसार भनेर अरूलाई दुर्भाष्य बोल्दै यिनीहरूलाई दुःख दिँदै हिँड्ने यस्ता व्यक्ति पनि नरकगामी हुन्छन्। कुलीनता, कुलबाट पनि अभिमान बन्न सक्दछ। अब अर्को अभिमान के त भने विद्या। धेरै पढोस्, जति पढ्दै गयो उति नम्र हुन सक्यो भने तब विद्या विद्या हो।
जति पढ्दछ उति नम्र हुन्छ, जति पढ्यो त्यति अभिमान बढ्यो। त्यो पढाइ भयो। जुन पढाइले हाम्रो मुक्ति दिलाओस् र अरूलाई पनि मुक्ति दिलाउने शिक्षा दिन सकोस्, त्यो विद्या हो। विद्यामध्ये यसले पनि अहङ्कार आउन सक्दछ। त्यस्तै दान दिन्छ, मैले यति दान दिएँ, उसलाई यति दान दिएँ भने भन्दै हिँड्छ। त्यस्तै सौन्दर्य, अब रूप सौन्दर्यको त झन् सिवै नगरौँ, म जस्तो राम्रो कोही छैन। हेर्नुहोस् त यो राम्रोले के गर्छ? राम्रो कुन चाहिँ वस्तु राम्रो छ? हाम्रो यो शरीरमा सुन्दरता र राम्रो भन्ने वस्तु के छ? यो शरीर त मरिसकेपछि माटोमै मिल्ने हो, किराहरूले खाने भोजन हो। यो शरीरलाई सुन्दरता भन्ने वस्तु यसमा छैन। मलमूत्र पसिना आदिले भरिएको शरीर हो। भगवानका प्रेरणाले यो अनुहारमा हेरि नसक्नु बनाइदिनु भयो भने कसले? त्यसलाई पहिला त स्वार्थ हुन्छ। जुन प्रेममा, भगवानमा जब प्रेम गरियो भने सुन्दरता सबैभन्दा राम्रो त को हुन्छ भने भगवान मात्रै हो। हामीले यही जगतलाई राम्रो भन्ने ठानेका छौँ, तर यो जगतलाई बनाउने जगदीश्वर भगवान कति सुन्दर हुनुहुन्छ। भगवानका सुन्दर रूप, सगुण साकार रूपको मात्रै दर्शन गर्यौँ भने पनि हाम्रो चित्त शुद्धि हुनेछ। त्यसैले यस्ताबाट पनि अहङ्कार आउँदछ। यस्ता घमण्ड, यस्ता व्यक्तिहरू पनि नरकगामी हुन्छन्। यहाँ भन्दै हुनुहुन्छ नवयोगेश्वरले निमि राजालाई कस्ता व्यक्ति नरकगामी हुन्छन् भने हित्वातयाया सरसिता गृहपति सुरी स्त्रियः तमो विशन्त निच्छन्तो वासुदेव पराङ्मुखः। जो भगवान वासुदेवबाट विमुख भएको छ, भगवानको कीर्तन गर्दैन र भगवानका भक्तहरूको जसले निन्दा गर्दछ, त्यस्ता व्यक्तिहरू जो आफ्नै घर सम्पत्ति धन मेरा इष्टमित्र बन्धु बान्धव भनेर आफ्नो परिवारमा मात्रै रुमलिएको छ भने त्यस्ता व्यक्तिहरू नरकगामी हुन्छन्। र भगवानबाट विमुख भएका व्यक्तिहरू भनेका जो व्यक्तिले भगवानका भक्तहरूलाई निन्दा गर्दछ, भगवानका कीर्तन गर्दै रहेका भक्तहरूलाई जसले घृणा गर्दछ, निन्दा गर्दछ भने यस्ता व्यक्तिहरू पनि नरकगामी हुन्छन्। अब फेरि राजा निमिले प्रश्न गर्नुहुन्छ कस्मिन् काले स भगवान् किं वर्ण कीदृशो नृभिः नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्। भगवानका युगै पछि कस्ता कस्ता वर्ण रहेका छन्। भगवानले सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा कस्तो कस्तो रूपले अवतार लिनुहुन्छ, यस विषयमा यहाँ वर्णन गर्नुभएको छ। कृते भनेको सत्य युगमा भगवानको वर्ण हुन्छ श्वेत वर्ण, भगवानले श्वेत वर्ण लिनुहुन्छ। द्वापर युगमा भगवानले रक्त वर्ण, भगवानको वर्ण हो रातो। ईश्वरः पुरुषो व्यक्तः परमात्मेति गीयते त्रेतायां रक्तवर्णोऽसौ चतुर्बाहु स्त्रीमेखला। त्रेतायुगमा पनि भगवानको रातो रंग हुनेछ। भगवानका यी अवतार कस्तो कस्तो वर्ण रहन्छ, यी सत्य, त्रेता, द्वापर, कली यी चार युगमा परमात्मा भगवानले कलियुगमा, द्वापर युगमा भगवानको श्यामल वर्ण भएर भगवान कृष्णले अवतार लिनुहुन्छ। यस विषयमा वर्णन गर्दै अब भगवान श्री कृष्ण जब प्रवास क्षेत्रमा जान लाग्नु भएको थियो, उद्धवजी आएर भगवान श्री कृष्णको चरणमा पर्नु भएको छ। हे भगवान, हजुरले मलाई, म त अज्ञानी छु, अबुझ छु, मलाई ज्ञान नदिकन हजुर प्रवास क्षेत्रमा नजानुहोस्। यो संसार कर्म बन्धनबाट पार तर्ने उपाय के हो भनेर उद्धवजीले प्रश्न गर्नुभएको छ। भगवान श्री कृष्णले यदु महाराज र दत्तात्रेय गुरुका 24 दत्तात्रेय भगवानका 24 गुरुलाई ल्याएर यहाँ वर्णन गरेर सुनाउनु भएको छ। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रविः कपोतो अजगर सिन्धु पतंगो मधुकृदे गजः मधुहा हरिणो मीनः पिंगला कुररुरे
कहा कुमारी सरकृति सर्पहा उरिड नाभि सुपेश कृते। यति 24वटा गुरु छन्। दत्तात्रेय भगवानले यदु महाराजलाई 24वटा गुरु छन्। ती 24वटा गुरुमा पहिलो गुरु हुनुहुन्थ्यो पृथ्वी। पृथ्वीबाट के शिक्षा लिनु पर्दछ भने सबैभन्दा पहिला धैर्य र सहनशीलता हुनुपर्ने शक्ति पृथ्वीबाट प्राप्त हुनुपर्दछ। पृथ्वीलाई हामीले कुल्चेर हिँडेका छौँ। न त अहिलेसम्म मलाई दुख्यो भनेर पृथ्वी माता बोलेकी छिन्, धरती माता। त्यसैले हामीलाई अलिकति दुःख पर्यो भने हामीले चिन्ता लिनु हुँदैन। त्यसैले कति दुःख सहन गर्नु पर्दछ यो कुरा चाहिँ पृथ्वीबाट थाहा पाउनु पर्यो। सहनशीलता। अर्का गुरु हुनुहुन्छ वायु। वायुबाट के शिक्षा पाउनु पर्यो भने निर्लिप्त भएर रहनु पर्ने यो संसारमा। जसरी कमलको फुल, जलबाट कमलको फुल सृष्टि हुन्छ, तर त्यो कमल फुलमा त्यो जल लिप्त हुँदैन। हामी संसारमा बसिकन यो संसारमा विरक्ति भावले रहनु पर्दछ, विलासी भावले होइन। यो संसार त एक दिन नाशवान छ, मेरो शरीर पनि नाशवान छ। यो शरीर म होइन, म त आत्मा रूप हुँ। आत्माको न त जन्म नै छ, मृत्यु नै छ। यो न जायते म्रियते वा कदाचिन्, नायं भूत्वा भविता वा न भूयः। आजो नित्य शाश्वतोऽयं पुराणो, न हन्यते हन्यमाने शरीरे। यो शरीर चाहिँ नाश हुन्छ, आत्मा त अविनाशी छ। त्यसैले हामीले सधैँ यो संसारमा बसिकन संसारको मोहलाई त्याग्न सिक्नुपर्ने कुरा वायुबाट शिक्षा पाए। वायु पनि गुरु हुनुहुन्छ दत्तात्रेय भगवानका। अर्का गुरु हुनुहुन्छ आकाश। आकाश पनि गुरु। आकाशबाट के शिक्षा लिनु पर्दछ भने जसरी आकाश पूर्ण छ, आकाश यहाँ भएर अमेरिकामा नहुने त्यस्तो छैन नि। यहाँ पनि आकाश छ, वहाँ पनि आकाश छ। आकाश पूर्ण छ, व्यापक छ। जसरी आकाश व्यापक छ त्यस्तै गरी आत्मा पनि व्यापक छ। जडमा पनि आत्मा छ, चेतनमा पनि आत्मा छ। आत्मा त्यस्तै गरी आत्मा पनि पूर्ण व्यापक छ। किनभने आत्मालाई भनेको छ अविक्रिय स्वदिक हेतु, भगवान अनावृत। भगवान आत्मालाई ढाक्न सक्ने दोस्रो वस्तु छैन। भन्नुको तात्पर्य के हो भने आत्मालाई ढाक्ने अर्को वस्तु भयो भने त आत्मा भन्दा त अर्को वस्तु माथिल्लो हुने भयो। अर्को वस्तु ठुलो नभइकन त आत्मालाई ढाक्न सक्दैन। त्यसैले आत्मा तत्त्व हो अनावृत। यस्ता भगवान आत्मा रूपी व्यापक हुनुहुन्छ। आकाशबाट के शिक्षा लिनुभएको छ भने पूर्ण आकाश जसरी छ आत्मा पनि त्यसै गरी व्यापकै छ। अब मेरा अर्का गुरु हुनुहुन्छ जल। जलबाट के शिक्षा लिनु पर्यो भने जल जसरी स्वच्छ छ, पवित्र हुन्छ, जसरी जल जसरी स्वच्छ पवित्र हुन्छ त्यस्तै गरी हाम्रो यो मनलाई पनि त्यति नै शुद्ध र पवित्र पार्नु पर्दछ। यो मनले निरन्तर भगवानको परोपकारमा यो मन लगाउनु पर्दछ। अब अर्का गुरु हुनुहुन्छ अग्नि। अग्निबाट के शिक्षा लिनु पर्यो भने समदृष्टि। यो मेरो यो तेरो भन्ने भावना कहिले पनि नआओस्। आफ्नो र अर्को भनेर जति बेलासम्म हामीमा भेद बुद्धि रहन्छ तबसम्म हामी भगवानका हुन सक्दैनौँ। जति हामीले आफ्नो सन्तानको प्यारो लाग्दछ त्यति नै हामीले अरूको सन्तानमा पनि प्यार गर्न सकौँ। हामीमा यो भावना छ कि गाडीमा बसमा चढेर हिँड्यौँ भने एउटै सिटमा बसेका छौँ भने एउटा सिटमा बसेको व्यक्ति यहाँ उसको शरीर छुट्यो, प्राण गयो भने हामीलाई लाग्छ कि यो अर्को मरेको त भने।
त्यही बेलामा हामीलाई अमेरिकामा बसेको छोराको फोन आओस्, मलाई ज्वरो आयो, म बिरामी छु भनेर फोन आयो भने हामीलाई कति चिन्ता हुन्छ। अगाडि सामुन्नमा भएको व्यक्ति मर्दाखेरि चाहिँ हामीलाई पीर छैन, मरि नै सकेको छौँ, तर त्यो अर्को मरेको छ भनेर हामीलाई चिन्ता हुँदैन। तर बाहिर भएको छोरो चाहिँ अलिकति बिरामी भयो, टाउको दुख्यो भनेको सुन्यो भने पनि हामीले भित्र मनबाट यो आइहाल्छ कि मेरो छोरो बिरामी भयो। यो आफ्नो र अर्को भन्ने जबसम्म यो बुद्धि बदलिँदैन, सोच बदलिँदैन, तबसम्म हामी भगवानको प्यारो हुन सक्दैनौँ, तबसम्म हामी मुक्तिको मार्ग रोज्न सक्दैनौँ। सबै समान हो। त्यसैले समदृष्टि, अग्निबाट के शिक्षा लिनु पर्यो भने समदृष्टि राख्नुपर्ने रहेछ भन्ने कुरा अग्निबाट शिक्षा लिनुभएको छ। दत्तात्रेय भगवानले अर्का गुरु हुनुहुन्छ सूर्यनारायण भगवान। सूर्यनारायण भगवानबाट के शिक्षा लिनुभएको छ भने हामीले अरू कसैको लिने मात्रै होइन, अरूलाई थोरै थोरै केही दिन पनि जान्नुपर्ने रहेछ भन्ने कुरा सूर्यनारायण भगवानबाट। कसैको यो स्वभाव हुन्छ नि, सबैको आफ्नो, अरूको चाहिँ सबै लिन पाए हुन्थ्यो, आफ्नो चाहिँ केही दिन नपरे हुन्थ्यो। यो स्वभावले भगवानमा भक्ति गर्न सकिँदैन। आफूले अरूको लिइसकेपछि उसलाई पनि केही न केही हित हुने कुरा हामीले दिनै पर्छ। केही फिर्ता गर्न नसके पनि केही न केही उसको कल्याण होस्, थोरै भए पनि उसको हित होस्। सूर्यनारायण भगवानबाट हामीले अरूको लिने मात्रै होइन, अरूलाई पनि केही दिन जान्नुपर्ने रहेछ भन्ने कुरा सूर्यनारायणबाट थाहा पाएँ। अर्का गुरु हुनुहुन्छ परेवा। परेवाबाट के शिक्षा पाउनु पर्यो भने सन्तानमा धेरै आसक्ति हुन पर्दैन। सन्तान भनेको पनि धनकै लागि सन्तानले पनि पितामातालाई प्रेम गरेको, माया गरेको, पितामाता पछिको यो सिकापछिको धन त मेरै त हो नि भने सन्तानको आफ्नो धन नहोस् त माता पिताको हेर्नुहोस् त अहिलेको अवस्था वृद्धाश्रममा कति माता पिताहरूको बिजोग छ। धनलाई हो माया गर्ने एउटा दृष्टान्त छ। अब जे भने पनि सत्सङ्ग सुनौँ एकैछिन। एकजना वृद्ध पिताजी हुनुहुँदो रहेछ, विचार गर्नुभएछ उहाँले, अब म मर्ने बेला हुन आँट्यो, अब भएन, म सबै छोराहरूलाई मेरो धन चाहिँ बाँडिदिनेछु भनेर सबै छोरालाई बाँडिदिएछन्। आफ्नो सम्पत्ति जति आफ्नो नाउँमा केही पनि राखेन। मरिएला मर्न आँटे भनेर उनले सबै आफ्नो सम्पत्ति छोराहरूलाई भागभन्डा गरिदिए सन्तानलाई। आखिरीमा ती वृद्ध बाँचे। बाँचिसके धेरै समय वृद्ध भए, बाँच्नु पर्यो, कालको के ठेगाना, मरेनन् उनी। एक अब सन्तानले धन नभइसकेपछि अब आफ्नो नाउँमा पिताजीले सम्पत्ति गरिदिइहाले। अब पितालाई हेला गर्न थाले, छोराहरूले हेला गर्न लागे। अब के गर्नु, दुःख पाएपछि मित कहाँ जानु भनिन्छ नि हाम्रो नेपाली उखान। दुःख पाइसकेपछि मित कहाँ जानु। मितले चाहिँ सही कुरा, हित जसको हित मिल्छ तब मित हुन्छ। हितको वचन बोल्नेवाला मित कहाँ गएछन्। हे मितज्यू, मैले यसो गरेँ, मरिएला भनेर मैले सम्पूर्ण अंश बन्दा गरेर छोराहरूलाई दिइहालेँ। अब म त बाँचेँ, अन्त्यमा त मलाई सम्पूर्ण छोराहरूले हेला गर्न लागे, घरबाट खेदाउलान् जस्तो छ। अब भन्न लागेछन् मितज्यूले, उसो भए म हजुरलाई एउटा उपाय बताउँदैछु, सुन्नुहोस्। हजुरको घरमा एउटा पुरानो थोत्रो सन्दुस त होला नि। मितज्यूले भनेछन् छ। अब त्यो सन्दुसमा हजुरले के गर्नु भने टन्न ढुङ्गा राखेर त्यो सन्दुसलाई भर्नु पहिला। भरिसकेपछि त्यो सन्दुस उचाल्नै नसक्ने गरी त्यो सन्दुस भरिसकेपछि त्यो सन्दुसमा ताला लगाउनु। ताला लगाएर त्यो साँचो चाहिँ आफूले भिर्नु। साँचो भिरिसकेपछि अनि छोराहरूका अगाडि गएर भन्नु कि हे छोरा हो, हेर तिमीहरूलाई मैले त कहाँ राम्रो सम्पत्ति, राम्रो चाहिँ धन त तिमीहरूलाई कहाँ दिएको थिएँ र दिएको छु र। मेरो मुख्य सम्पत्ति धन भनेको त यही सन्दुसभित्र छ। यो सन्दुसभित्र त हिरा र मोती सुनै यो सन्दुस भरेर राखेको छु भन्नु। साँचो मात्रै देखाउनु, सन्दुस देखाउनु छोराहरूलाई घर गएर।
अब गएछन्, घरमा गएर त्यसै गरेछन्। छोरा नभएका बेलामा त्यो सन्दुकभरि ढुङ्गा भरेछन्। छोराहरूलाई भन्न लागेछन् बोलाएर, हे छोरा हेर, मैले त तिमीहरूलाई त्यो सबै धन त कहाँ दिएको थिएँ र? मेरो सम्पूर्ण मुख्य धन भनेको त यही सन्दुकभित्र नै छ। अब साँचो त देखाउँछन्। अब पिता छोराहरूले विचार गर्न लागि हो रहेछ, हेर पिताजी, हाम्रो पिताजी कति चलाक हुनुहुँदो रहेछ, हामीलाई चाहिँ यति थोरै सम्पत्ति दिएर अझ यत्रो सन्दुकभरि धन राखेका रहेछन्, हामीलाई नदिकन। अब अर्का एउटा छोराले भन्न लाग्यो कि म पिताजीलाई म पाल्छु भन्न थाल्यो। जेठाले, कान्छाले भन्न लाग्यो होइन, अब म पिताजीलाई म पाल्दछु। अब छोरा पिताजीले चाहिँ साँचो चाहिँ आफैले गलामा फेरिराखेका छन्। जति बेलासम्म हजुरको प्राण छुट्दैन त्यति बेलासम्म साँचो देखाउनु मात्रै भनेका थिए बिजु। साँचो देखाउने, त्यो धन नदेखाउने, सन्दुक वारेर नदेखाउने, त्यो सन्दुकभित्र मेरा सम्पूर्ण धन सम्पत्ति छ भन्नु। त्यही गर्न लागेछन्। त्यति गरिसकेपछि अब सबै छोराहरूले पाल्ने भए। अब नमरुन्जेलसम्म त्यो साँचो गलामा भिरेका हुनाले सबै छोराले अब स्याहार सुसार गर्न लागे। अन्तिम अवस्थामा ती वृद्ध सुख साथ मरे। मरिसकेपछि अब पिताजीको काजक्रिया गरिसकिहाले। अब सबै छोरा मिलेर त्यो सन्दुकभित्र के धन रहेछ हेर्नु पर्यो भनेर हेर्दा त सन्दुकभरि ढुङ्गा। बाँच्ने एउटा वृद्धहरू बुवाहरूका लागि एउटा यो सबभन्दा जड उपाय चाहिँ बाँच्नु छ भने कलियुगका सन्तानले माया गर्ने भनेको धनलाई हो। धन नभइकन सन्तानले हेर्दैन नि। त्यसैले परेवाबाट के शिक्षा पाउनु पर्यो भने सन्तानमा धेरै आसक्ति गर्नु हुँदैन। पालन पोषण त गर्नुपर्दछ, तर सर्वस्व चाहिँ सन्तान होइन। सर्वस्व भनेको त हाम्रो भगवान हो। अन्तिम मर्ने बेलामा त भगवानदेखि बाहेक हाम्रो साथी कोही हुँदैन। यहाँ 24 गुरुका विषयमा बताउनु भएको छ। अजिङ्गर भोजनको लागि पनि हामीले धेरै दुःख गर्नु पर्दैन। हाम्रो यो शरीरले शरीर जति भोजनले रक्षा हुन्छ त्यति मात्रै भोजन आफ्नो हो। अजिङ्गरको आहार दैवले पुर्याउँछ। त्यो अजिङ्गर हिँड्न पनि सक्दैन, मोटो हुन्छ, तर अगाडि जे आउँछ त्यही खान्छ। हामीले खानाको पनि चिन्ता गर्नु पर्दैन, किनभने भगवानले भन्नुभएको छ का चिन्ता मम जीवने यदि यदि। भगवानले हाम्रो जन्मसँगै भोजनको पनि व्यवस्था गरेर पठाइसक्नु भएको छ। माताजीका जब गर्भमा बालक बस्छ तब माताजीका स्तनमा भोजन भगवानले व्यवस्था गर्नुभएको छ। हाम्रो भोजनको व्यवस्था भगवानले गर्नुभएको छ। किन त हामीलाई हात दिनुभएको छ, घुँडा दिनुभएको छ। यी सबैले आफ्नो कर्म गरेर आफ्नो जीवनमा गुजारा गर्ने हो। सत्कर्म गर्दै यी 24 गुरुको प्रसङ्ग यहाँ बताउनु भएको छ। अब सबै यो 24 गुरुको प्रसङ्ग हामीले बताउन भ्याउँदैन होला, समय कति छ, अझै 10 मिनट जति यसको व्याख्या गरौँ। त्यसपछि सागरबाट के शिक्षा पाउनु पर्दछ भने गम्भीर, भगवानको प्रिय व्यक्ति भनेको गम्भीरता। धेरै बकबक गरेर बोल्ने व्यक्तिसँग भगवान प्रसन्न हुनुहुन्न। विलेवतोरु क्रमवेद, भगवानले भन्नुभएको छ कि धेरै बोल्नेको आवाजलाई बर्खायाममा कराएको भ्याकुतोको आवाज जस्तो निरर्थक हुन्छ। बर्खायाममा कराएको भ्याकुतोको ट्यार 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 आवाज जति नमिठो हुन्छ, भगवानका भक्तलाई धेरै बोल्ने व्यक्तिको आवाज त्यस्तै लाग्छ। जुन बोलीले अरूको हित होस्, कल्याण होस् तब बोल्नु। अरूको हित हुँदैन भने गम्भीर रूपले, जसरी सागर गम्भीर रहन्छ त्यस्तै रूपले गम्भीरता नै भगवानको प्रिय हो, प्यार हो। पुतलीबाट के शिक्षा पाउनु पर्यो भने रूपको वशमा पर्नु नहुने। सुन्दर रूप देखेर घरमा दुलही विवाह गरेर ल्यायो तर कामै नलाग्ने स्वभाव रहेछ भने के काम? राम्रो रूपको वशमा परेको पुतलीले रात्रिको समयमा बत्ती बाल्नु, बत्ती बालिसकेपछि त्यो बत्तीको रङ्गलाई राम्रो देखेर पुतली वरिपरि घुम्दछ। आखिरी त्यही बत्तीले डढेर पुतली मर्दछ। त्यसैले रूप सौन्दर्यले केही दिउनेवाला छैन। त्यसमा हामी त्यो रूपको वशमा पर्न नहुने। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी विषय, यी 5 विषयबाट हामी मुक्त हुनुपर्ने कुरा यहाँ वर्णन गरिएको छ। माहुरीबाट के शिक्षा पाउनु पर्यो भने
माहुरी पनि गुरु हुनुहुन्छ दत्तात्रेय भगवानका। माहुरीबाट के शिक्षा लिनु पर्यो भने एकतामा मिलेर बस्नुपर्ने कुरा, झै झगडा नगरिकन एक आपसमा मिलेर। माहुरी जस्ता पंक्षी त एक ठाउँमा कसरी मिलेर बसेका हुन्छन्? एकतामा मिलेर बस्नुपर्ने कुरा। र यो संसारमा सार र असार दुईवटा वस्तु हुन्छन्। यो संसारमा सार वस्तु पनि छ, असार वस्तु पनि छ। असार वस्तुलाई चाहिँ त्यागिदिने, सार वस्तुलाई चाहिँ आफूले ग्रहण गर्ने। जसरी माहुरीले सारा संसारका फुलहरूको मुख्य मुख्य सार बनेको रस, त्यो रसलाई जम्मा गरेर मह रूपी जुन खाद्यान्न बनाउँछ, त्यस्तै गरी असारलाई त्याग्ने, सार वस्तुलाई ग्रहण गरेर हाम्रो मुख्य लक्ष्य के हो त भने परमार्थ प्राप्ति होस्। असारलाई त्याग्ने, सार वस्तुलाई लिएर परमार्थ प्राप्ति होस्। माहुरीबाट यो शिक्षा पाएँ। मेरा अर्का गुरु हुनुहुन्छ हात्ती। हात्तीबाट स्पर्श सुखमा पनि पर्न नहुने कुरा हात्तीबाट थाहा पाएँ। मह काट्ने व्यक्तिबाट के शिक्षा पाएँ भने धेरै धन सम्पत्ति सञ्चय गरेर राख्यो भने एक दिन न एक दिन कि चोरले लानेछ कि लुटेराले लानेछ। त्यो धेरै धन छ भने सत्मार्गमा, सत्कर्ममा लगाउनु पर्ने कुरा मह काट्ने व्यक्तिबाट थाहा पाएँ। मृगबाट के शिक्षा पाएँ भने शब्दको वशमा पर्न नहुने कुरा। कानले एक थरी सुनिन्छ, यो कानका देवताले मनलाई लगेर कुरा लगाउँदछन्। अब त्यो कानले जे सुन्यो त्यो सुनेको कुरालाई सुन्न जब चाहन्छ भने यो शब्द, यो जुन कान छ, श्रोत्रेन्द्रिय कान, कानलाई वशमा राख्नुपर्ने कुरा मृगबाट थाहा पाएँ। माछो हुनुहुन्छ। माछोबाट चाहिँ के शिक्षा लिनु पर्यो भने यो रसनेन्द्रिय जिब्रोलाई वशमा राख्नुपर्ने रहेछ भन्ने कुरा माछोबाट यो शिक्षा लिनुपर्छ। भगवानले एक एक इन्द्रिय दिनुभएको छ एउटा एउटा कामका लागि। कानले सुन्ने, आँखाले हेर्ने, छालाले स्पर्श ज्ञान गर्ने। तर जिब्रोले चाहिँ दुईटा काम गर्नु परेको छ। बोल्नु पनि पर्यो, भोजन पनि गर्नु पर्यो, स्वाद दिनु पर्यो। त जिब्रोलाई चाहिँ धेरै नियन्त्रणमा राख्नुहोस् भनिएको छ। जिब्रोले मिठो मात्रै खान खोजेर हुँदैन, यसलाई कहिलेकाहीँ तितो पनि खुवाउन सक्नु पर्यो। र जिब्रोबाटै नै बोली सृष्टि हुने भएको हुनाले वाणीको रक्षा गर्नु पर्यो। त्यसैले जिब्रो, त्यो माछोले त्यो बल्छीले झुन्डाएको मासुको टुक्रो खान खोज्दा त्यो माछो जालमा परेर मरेको छ। त्यसैले माछोबाट शिक्षा पाएँ। अर्का गुरु हुनुहुन्छ मेरा हे यदु। यदु महाराज दत्तात्रेयको संवाद भगवान कृष्णले उद्धवजीलाई बताउनु भएको छ। पिङ्गला नाम गरेकी वेश्या, वेश्या पनि गुरु हुनुहुन्छ दत्तात्रेय भगवानको। कसरी त भने पहिला ऊ नराम्रो कुकर्ममा लागे तापनि पछि उसले शरीर छुट्ने बेलामा वैराग्य आएर भगवानको चिन्तन गरेर सद्गति प्राप्त गरेकी थिए। पहिला पटमूर्खै भए पनि पछि गएर भगवानको चरणमा भगवानको सेवा गर्यो, भगवानको भक्ति गर्यो भनेदेखि मोक्ष मिल्ने कुरा पिङ्गलाबाट थाहा पाएँ। अब मेरा अर्का गुरु हुनुहुन्छ न्याउलीचरी। न्याउलीबाट के शिक्षा पाइयो भने सङ्ग्रह गर्नु नै दुःखको कारण। न्याउलीचरीले एउटा मासुको टुक्रो लिएर उडिराखेको थियो। पछाडिबाट बाजले लखेट्यो। त्यो बाजले पनि त्यही मासुको टुक्रो खान खोज्यो। आफूले हातले समाएको कुराले दुःख पाएको थियो। त्यो न्याउली अगाडि अगाडि भागिराख्यो। मलाई बाजले लखेट्यो भनेर ऊ भागिराख्यो। त्यो मासुको टुक्रो छोडिदिएको भए त उसलाई दुःख हुने थिएन। आफैले समाएको कुराले दुःख पायो। त्यसैले हामीलाई पनि दुःख हुने यसैले हो। हामीले यो मनले जे कुरो समाएका हुन्छौँ त्यसैले दुःख दिन्छ। मनमा चाहिँ केही कुरो राख्नु हुँदैन। हामीले दुःख पाउने भनेको मनमा झुन्डाएको कुराले हो। मनमा त्यस्तो हुन्छ कि शुभ छ त निरन्तर भगवानमा हामीले यो मन लगाउन सक्यो भने मात्रै हो, नत्र विषयमा यो मनलाई जानै दिनु हुँदैन। अरू सबै भनेका दुःखका साधन हुने। अब अर्का मेरा गुरु हुनुहुन्छ बालक। बालक पनि गुरु मान्नु भएको छ दत्तात्रेय भगवानले। बालकबाट के शिक्षा लिनुभएको छ भने बालकलाई धेरै सम्मान गरोस् कि अपमान गरोस् कि बालक दुवै अवस्थामा समान रहन्छ।
धेरै सम्मान खोज्ने व्यक्ति चाहिँ त्यो मूर्ख हो। जसले मलाई सम्मान गरोस्, मानोस्, लोकले पुजोस् जति बेलासम्म भन्ने ठान्दछ भित्र मनबाट आउँछ कि हामीले यो बुझ्नु पर्यो कि म मूर्ख रहेछु। हामीले अरूलाई सम्मान दिन जान्यौँ भने पो अरूले आफूलाई सम्मान दिने हो। सम्मान गर्दाखेरि प्रसन्नता हुने, कसैले हामीलाई अपमान गरे भने आज मलाई त्यसले अपमान गरे भनेर हाम्रो मनमा खिन्नता भयो भने हामी भगवानका भक्त होइन। हामीलाई दुवै अवस्थामा त्यत्तिकै हुनु पर्यो। भगवान सुखदेव स्वामीजी त्यस्ता महापुरुष स्वयं भगवान हुनुहुन्थ्यो। ढुङ्गा र मुढाले यो बौला रहेछ, यो पागल रहेछ भनेर ढुङ्गा मुढा गर्थे, त उल्टै ढुङ्गा उठाउनु भएन नि भगवान सुखदेवले। उहाँले विचार गर्नुभयो कि यिनीहरूको कल्याण कसरी होला। महापुरुषहरू भनेको लोक कल्याणको लागि विचरण गर्नुहुन्छ, अरूको हितको लागि। त्यसैले बालकबाट के शिक्षा पाउनु पर्यो भने कसैले सम्मान गरेर खुसी हुने, कसैले अपमान गरे भनेर रिसाउँदै हिँड्ने, यस्ताबाट यो बालकमा दुवैमा समदृष्टि राख्नुपर्ने रहेछ भन्ने कुरा बालकबाट थाहा पाएँ। मेरा अर्का गुरु हुनुहुन्छ कुमारी। कुमारीबाट एकान्तमा बसेर भगवत चिन्तन गर्नुपर्ने कुरा कुमारीबाट थाहा पाएँ। मेरा अर्का गुरु हुनुहुन्छ बाण बनाउने व्यक्ति। बाण बनाउने व्यक्तिबाट मनलाई केन्द्रित गरेर जसरी बाण बनाउने व्यक्तिले बाणको टुप्पोलाई तिखार्दछ त्यस्तै गरी मनलाई केन्द्रित गरेर भगवानमा लगाउनु पर्ने रहेछ। मेरा अर्का गुरु हुनुहुन्छ सर्प। सर्पबाट के शिक्षा पाउनु पर्यो भने वासस्थानको लागि पनि हामीले धेरै चिन्ता गर्नुपर्ने रहेनछ। सर्पले मुसोले बनाएको द्वारमा मुसोलाई खाएर त्यही धुलोमा सर्प बस्ने भएको हुनाले वर्षलाई पनि चिन्ता गर्नुपर्ने रहेनछ। अर्का गुरु हुनुहुन्छ माकुरो। माकुरोबाट के शिक्षा पाए भने यथोर्ण नाभि। माकुरोले आफू बस्नु पर्यो भने आफ्नै शरीरबाट जाल फिजाउँछ र आफू बस्छ हिँड्नु पर्यो भने त्यही जाल आफूले पिउँछ अनि अन्त हिँड्छ। यो संसार भगवानको सृष्टि पनि त्यस्तै रहेछ। आफ्नो स्वेच्छाले एकोहम पहुँच्याम, एक छु धेरै होइजाऊ सृष्टि हुन्छ। परमात्माको स्वेच्छाले सारा संसारलाई लय गराएर एक रूपले भगवान रहनुहुन्छ। भगवान र माकुरासँगको तुलना। अर्का मेरा गुरु हुनुहुन्छ कमलकुटी। कमलकुटीबाट के शिक्षा लिनु पर्यो भने हामीले जेको चिन्तन गर्दछौँ हामी त्यही बन्दछौँ। त्यसैले शास्त्रले यो बताउँछ कि हामीलाई सधैँ शुभ भाव मात्रै विचार आओस्, हामीमा राम्रो मात्रै विचार आओस्। किनभने चिन्तन हामीले जेको गरेका छौँ हाम्रो जुनी त्यही हुन्छ। त्यो कोमलकुटीले माकुरोलाई आफ्नो गुडमा ल्याएर राख्छ। केही दिनपछि त्यो माकुरो डराउँदा डराउँदा मलाई त्यो कोमलकुटीले मार्छ भन्दा भन्दै त्यो कोमलकुटी नै माकुरोमा परिणत हुन्छ। माकुरोको सृष्टि, कोमलकुटीको सृष्टि अर्को होइन, माकुरो नै कोमलकुटी बन्ने हो। त्यसैले हामी जेको चिन्तन गर्दछौँ त्यही बन्दछौँ। त्यसैले हामीले शास्त्रले भन्छ कि भगवानको चिन्तन गर्यो भने हामी भगवानै हुनको लागि हामी जन्मेका हौँ। भगवानको चिन्तन गरौँ। त्यसैले यी शास्त्रहरूमा यो वर्णन गरिएको छ। यो 24 गुरुको प्रसङ्ग भगवान कृष्णले उत्तमजीलाई बताउनु भयो भन्नेसम्मको कथा यहाँ वर्णन गरियो। धेरै लामो कथा भयो भने पनि सत्सङ्ग लामो चाहिँदैन, छोटो सत्सङ्गले नै मुक्ति मिल्दछ। हामीलाई चाहिँ हुनु पर्यो कि तीव्र इच्छा मेरो मुक्ति होस्, भगवानमा भक्ति जागोस्। यो यदि दृढ इच्छा छ भने छोटो समयको सत्सङ्गले मुक्ति मिल्दछ, भगवानमा भक्ति गराउँदछ। अब एकैछिन पछि आरती तयारी हुँदैछ, आरती हुन्छ। बोले भक्तवत्सल भगवान की, भैरवनाथ भगवान की। Narayan
Namaruti Tulasi Jai Jai
त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देवाय। हरि ओम जनेन जन्मयजन्त देवासानि धर्माणि प्रथमानि आसन्नाते अनागं महिमाना सतन्त्रयत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। शामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतः चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पाते सम्बाहुभ्यां दमति सम्पतत्रिर्या वा भूमिधनयन्ति वैकः। सेवन्तिका वकुलचम्पकपाटलाभै पुण्णागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमं स्यात् कजलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रपुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीशपारं नयाति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीपुरुषोत्तमाय नमः। श्रीपुराणपुरुषोत्तमाय नमः।